धरानका मेयर हर्क साम्पाङले मनमानी आफू ढङ्गले काम गर्यो भनेर केही तत्त्वहरूले हर्क साम्पाङ विरुद्ध अदालतमा मुद्दा हालेका थिए। आजै मात्र अदालतमा मुद्दा हाले पछाडि आजै मात्रै हर्क साम्पाङको पक्षमा उच्च अदालत विराटनगरले फैसला गरेको छ। यही फैसला सँगसँगै आज हामी अलिकति कुराकानी गर्दैछौँ। प्रदीप प्रसाई हामीसँग हुनुहुन्छ, सर यहाँलाई स्वागत छ। धन्यवाद। मेयर साम्पाङ विरुद्ध हालेको रिट चाहिँ अन्तरिम आदेश जारी गर्नु नपर्ने भनेर चाहिँ हर्क साम्पाङको पक्षमा फैसला आएछ, सर के भन्नुहुन्छ? अब सर्वप्रथम म उच्च अदालत विराटनगरका न्यायमूर्तिहरूलाई धन्यवाद दिन चाहन्छु। अब धरानको लागि आफ्नो दिलो ज्यान दिएर जीवनको प्रवाह नगरी धराने जनताको दुःखलाई सुखमा बदल्नको लागि जसले अवरात्र काम गरिरहेछ उहाँको मनोबल टुट्न नदिन तपाईँ न्यायाधीशज्यूहरूले, माननीय न्यायाधीशज्यूहरूले जुन हर्कजीको पक्षमा एउटा फैसला गर्नुभयो, म्यान्डेट दिनुभयो, फैसला गर्नुभयो, त्यसको लागि म न्यायाधीशहरूलाई नमस्कार पनि गर्न चाहन्छु। यहाँको उच्च सम्मान छ। प्रसङ्ग के हो भने तपाईँको धरान खानेपानी बोर्डको अध्यक्ष त्यहाँको मेयर नै हुने परम्परा छ, अर्थात् त्यही स्थिति चल्दै आइरहेको छ, र मेयर साम्पाङले चुनाव जितिसके पछाडि खानेपानी बोर्डको मेयर साम्पाङ नै स्वतः हुने भयो। तर त्यहाँ केही तत्त्वहरूले मेयर साम्पाङ बोर्ड अध्यक्ष नभएको भनेर रिट हालेका थिए। अब कानुनी रूपमै विधानमै या विनियमावलीमै जस्तो मेयर चाहिँ खानेपानी बोर्डको अध्यक्ष हुने भन्ने कुरा स्पष्ट व्याख्या छ भने उनलाई फेरि विधिवत रूपमा त्यो उनले जब मेयरको शपथ ग्रहण लिए अटोमेटिक रूपमा त्यसको अध्यक्ष भइहाले। अब विधिमै छ, विधानमै छ भनेदेखि त्यसमा फेरि अर्को मान्छेले छैन भनेर भन्नुको अर्थ त स्पष्ट विधानमा उल्लेख गरिएको छ, उल्लेख गरेको कुरालाई चाहिँ होइन भनेर भन्नुको कुनै तुक छैन। अब छ कि छैन त्यो कुरा उहाँहरूलाई छैन हुँदैन भन्ने लाग्छ भने त अदालतमा जान सक्नुहुन्छ, तर अदालतले त्यो कुरा त भोलि क्ल्यारिफाई गरिदिन्छ। अब तर जो जसले आज मुद्दा हालेका थिए ती मुद्दा हाल्नेहरू चाहिँ बरु खानेपानी बोर्डको सदस्य नभएको भनेर हर्क साम्पाङले बारम्बार भन्दै आइरहेका थिए। उद्योग वाणिज्य सङ्घ खानेपानी बोर्डको सदस्य हुने भनिए तापनि प्रक्रिया पुर्याएर सदस्य नियुक्ति नभइसकेको अवस्था अथवा शपथ नलिएको अवस्थामा उनीहरू चाहिँ आफू चाहिँ खानेपानी बोर्डको सदस्य र हर्क साम्पाङ चाहिँ कानुन त बोर्डको अध्यक्ष नभएको कारणले उनले गरे सम्पूर्ण निर्णयहरू उनले गर्ने छलफलहरू चाहिँ मान्य नहुने अथवा मान्य नहोस् भनेर चाहिँ अन्तरिम आदेश जारी गरी पाऊँ भनेर निवेदन गरेका थिए। अब मैले त्यो खानेपानी त्यो समिति होला बोर्ड होला के होला त्यसको मैले विधान त मैले पढेको छुइनँ, हेरेको छैन। तर जब मेयर चाहिँ खानेपानी बोर्डको अध्यक्ष हुने भनेको छ भने त उहाँले मेयरको शपथ लिने बित्तिकै अटोमेटिक यसको अध्यक्ष भइहाल्नु हो, र अन्य सदस्यहरूको त्यो आज मात्रै होइन विगतमा त्यही थियो, अन्य सदस्यहरूको चयन नियुक्ति प्रक्रिया के छ त्यो त विधानमै बोलेको होला। त्यो विधानभन्दा बाहिर गएर त कोही पनि हुन सक्दैन। त्यो विधानले चाहिँ नयाँ अध्यक्ष आइसकेपछि नयाँ सदस्य चुनिन्छन् या नयाँ सदस्यहरूले पुनः शपथको प्रक्रियामा जानुपर्छ भनेर व्याख्या भएको छ भने त्यो शपथ लिनुपर्छ, नलिकन तपाईँले चुनाव जिते पनि शपथ नलिकन तपाईँको पद बहाल हुँदैन, तपाईँ माननीय भए पनि तपाईँले शपथ लिएको छ। हजुर, जस्तै अब हर्क साम्पाङको खुट्टा तान्न खोजेका थिए, हर्क साम्पाङलाई लडाउन खोजेका थिए, हर्क साम्पाङ त लडेन, अदालतले हर्क साम्पाङलाई लड्न दिएन। अब ती मुद्दा हाल्नेहरू त्यो विरोधीहरू के गर्छन् होला, के डाडुमा पानी तताएर मर्छन् त भनेर आम जनताले प्रश्न उठाउन थाले के? अब हर्क साम्पाङलाई लडाउन सक्ने त अवस्थै थिएन, किनभने धरानका केही मान्छे, धरानका जनता त उहाँको विरुद्धमा थिएनन्, धरानका केही मुठीभर मान्छेहरू उहाँको विरुद्ध लागेका थिए। अब ती मुठीभर मान्छेहरूको जनताको अगाडि, जनशक्तिको अगाडि कसैको केही लाग्दैन, म बारम्बार यो कुरा भन्दैछु। अब उनीहरूले के गर्छन्, अब डाडुमा पानी तताएर उहाँहरूले मर्नु पर्दैन, बरु आफ्नो गल्तीलाई यो चाहिँ सामाजिक सञ्जालमा जुन मुद्दा हालेका थिए तिनीहरूलाई खिसी ट्युरी गर्ने उद्देश्यले सामाजिक सञ्जालमा आएको टिकट टिप्पणीलाई मैले जोडेको, मैले भनेको होइन यो। अब अदालतले नि उहाँलाई त्यो कुरा हो, तपाईँहरूको दलिल सही छैन भनेर भनिसकेको अवस्था हो भने उहाँहरूले अब हामीबाट गल्ती भयो, अब हामी तपाईँसँगै तपाईँको मिसनमा सहभागी भएर काम गर्छौँ, हामीलाई पनि तपाईँको पार्ट बनाउनुहोस्, हामी पनि तपाईँसँग सहभागी हुन्छु भनेर काममा आए भइहाल्यो नि, त्यसमा विरोध गरेर लाग्नु पर्ने डाडुमा पार्टी गर्नुपर्छ। अब कुन मुख देखाएर धराने जनताको अगाडि हिँड्छन् होला के? अब काम गर्दै गरेको हर्क साम्पाङलाई त खुट्टा तान्न खोजे, लडाउन खोजे, अनि खानेपानी ल्याएको नि विरोध गरे जस्तै देखियो, उहाँहरूको भित्रै आशा त त्यही नै देखियो। अब सारा धराने जनताको अगाडि मुख देखाएर हिँड्ने लायकको भए त ती मुद्दा हाल्नेहरू, ती विरोध गर्नेहरू? अब हेर्नुहोस्,
अब मूर्ख या अज्ञानीहरूले कुनै त्रुटिवश गल्ती गरे पनि महान मान्छेले उनीहरूलाई माफी दिन्छ माफी दिन्छन्। भर्ख साङपाङजीको भावना मलाई लाग्छ विशाल छ, महान छ। उहाँले यी मूर्खहरूलाई पनि माफी दिएर आफ्नो बनाउनु हुन्छ। भगवान गौतम बुद्धलाई पनि अब अङ्गुलीमाल डाकुले मार्न खोजेका थिए तर भगवान बुद्धले भरे तिनीलाई चेलो बनाए। त्यसर्थ अब उहाँले पनि उहाँहरूले पनि हर्कजीको क्याम्पेनमा अब गएर हामीबाट त्रुटि गल्ती भयो, अब हामी तपाईँकै नगरपालिका अन्तर्गतका बासिन्दा हौँ, हामी तपाईँको काममा काँधमा काँध दिन्छौँ, हाम्रो विगतको त्रुटिलाई तपाईँले क्षमा गरेर हामीलाई क्षमा दिनुपर्छ भनेपछि उहाँले पक्कै पनि मलाई विश्वास छ उहाँको हृदय ठुलो छ, उहाँले क्षमा गर्नुहुन्छ र उहाँहरूले कुनै त्यस्तो डाडुमा पानी तताउनु पर्दैन। आखिर किन यस्तो पटक पटक खुट्टा तान्छन्, अल्झ्याउन खोज्छन्, बल्छी हान्छन्, विभिन्न चारो थाप्छन्, कहाँनिर लडन खोजिन्छ, कहाँनिर चाहिँ गल्ती कमी कमजोरी भेटिन्छन् भनेर ए लागि पर्छन् होला के सर? एउटा त मूल कुरा त लोभ हो, किनभने अनियमितता गर्न पाइएन भने पैसाको या कुनै आर्थिक कुराको या आफ्नो मान्छेलाई काम दिनेको एउटा लोभ हो। एउटा कुरा उहाँको विराट व्यक्तित्वको इसियाले पनि हुनसक्छ, किनभने उहाँको अब व्यक्तित्व विराट भएर आयो, हामी पहिलेदेखि थियौँ तर हाम्रो व्यक्तित्व त्यसरी अगाडि आएन, उहाँको हाइट बढ्दै गयो, हामी चाहिँ अब साना भयौँ भन्ने एउटा हुनसक्छ। अब अर्को कुरा के भन्दाखेरि चाहिँ अब अज्ञानताले पनि हुनसक्छ, कतिपय मानिसहरू अज्ञानी पनि हुन्छन्, त्यो वास्तविक कुरा बुझेका हुँदैनन्, ती नबुझ्नेहरूलाई चाहिँ फर्काउन सजिलो हुन्छ, त्यो जानी जानी विरोधमा छन्, तिनी उहाँको कार्यशैलीबाट राम्रो हो भन्ने पनि ज्ञान छ तर पनि उहाँहरू त्यसलाई सहयोग समर्थन गर्न सक्नुहुन्न भने तिनीहरूलाई चाहिँ बरु ल्याउन गाह्रो छ, अनि अज्ञानीहरूले चाहिँ आएर तिनीहरूलाई चाहिँ ज्ञान पूर्ण तरिकाले सम्झायो भने उनीहरू चाहिँ त्यो विरोध छोड्छन्। पछिल्लो समय मेयर हर्क साम्बाङको नाम चाहिँ ओल्ड बुक अफ रेकर्डमा लेखिसके पछाडि यसमा पनि कुरा काट्न भ्याइसके, कतिले त आकाशै खरे जस्तो किन चर्चा गर्छन्, हर्केका झोलीहरूसम्म भन्न पनि भ्याए, के साँच्चीकै ओल्ड बुक अफ रेकर्डमा नाम लेख्नु सामान्य हो त? तपाईँ पनि एक बुद्धिजीवी हुनुहुन्छ, हेर्नुहोस्, ओल्ड बुक अफ रेकर्डमा नाम लेखाउनु चान्चुने कुरा होइन, त्यो कसैले अब झोले भनेर कसैलाई उहाँको राम्रो कामको हामीले प्रशंसा गर्दा झोले भन्छन् भने भनौँ, त्यसमा हाम्रो केही आपत्ति छैन, किनभने बोल्ने संसारको मुख छ, अब उहाँहरूलाई हामी उहाँहरूको मुख धुन्न जान सक्दैनौँ, तर सबैको नाम लेखिने भएदेखि नेपालमा अहिलेसम्म कतिजनाको नाम लेख्यो तपाईँ बताइदिनुहोस् त मलाई। त्यसले गर्दाखेरि हर्क साङपाङले असाधारण काम गरे र असाधारण काम बापतै उनको नाम लेखेको छ भने चाहिँ कसैले चाहने बित्तिकै कसैले चाहेर ओल्ड बुक अफ रेकर्डमा नाम लेखिने होइन, होइन त्यो ओल्ड बुक अफ रेकर्डमा कसैले चाहँदै पनि लेखिँदैन, त्यसको स्वतन्त्र इभ्यालुएसन कमिटी हुन्छ, संसारभरिबाट त्यसको छनौट हुन्छ, अनि ती छनौटहरूबाट पनि त्यो कमिटीले त्यो अध्ययन गर्छ, अनि त्यसकोबाट एउटा फेरि अध्ययन पछाडि त्यो कमिटीमा गएपछि त्यसले निचोड निकाल्छ, निचोड निकालेपछि अनि छानिएका मध्ये तीमध्ये पनि सबैभन्दा उत्तम चाहिँ कुन हुन् भन्ने कुरा खोजिन्छ, त्यस पछाडि मात्रै त्यसरी निक्लिन्छ, त्यो सिधै गएर कुनै तपाईँले पाम्प्लेट छापेर निकाल्दै जस्तो होइन नि त, प्रिन्ट प्रेसले निकालेको कुनै पाम्प्लेट होइन त्यो। जस्तै पछिल्लो समय मेयर साम्पाङ र इटारीका मेयर हेमकर्ण बिचमा अलिकति अन्तर्द्वन्द्व भए जस्तो पनि बुझिन्छ, जुन सीमा विवादलाई लिएर, यो सीमा विवादलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? हेर्नुहोस्, अब त्यो सीमा चाहिँ सीमाको बारेमा मलाई अब त्यस्तो ज्ञान त छैन, अहिले म विवाद भएको मैले पनि सुनेँ, यस्तै सामाजिक सञ्जालमा हेरेँ, तर यसमा विवाद गर्नुपर्ने कारण छैन, किनभनेदेखि सीमाको काम भनेको नापी विभाग मार्फत हुने कुरा हो, अब त्यो नापी विभागमा त्यसको स्पष्ट होला कसको क्षेत्रफल कति छ, इटारी नगरपालिका होइन, नापी विभागले स्पष्ट के बोलेको छ भन्दाखेरि तपाईँलाई म जानकारी गराएँ, पहिला गाविस हुँदाखेरि हाँसपोसा गाविस थियो, धरान र हाँसपोसाको सिमाना सेउती खोला थियो, पछिबाट राज्य पुनर्संरचना भए पछाडि 753 गइसके पछाडि हाँसपोसा गाविस चाहिँ इटारी उपमहानगरपालिकामा गाभियो, त्यसैलाई आधार मानेर इटहरी उपमहानगरपालिकाले धरान र इटहरीको सिमाना सेउती मान्यो, तर नेपालको नापी विभागले चाहिँ बिचमा ल्याएर पानी पिया भन्ने ठाउँलाई सीमा मानेको छ अहिले नेपालको नापी विभागले, तर इटहरीको मेयरले चाहिँ इटहरीवासीको भनाइ चाहिँ के छ भने पहिला हाँसपोसाको र धरानको सिमाना सेउती भएको कारणले हाँसपोसा इटहरीमा आइसके पछाडि त्यही सिमाना हुनुपर्छ भनेर उहाँहरूको अडान हो, तर नापी विभागले सेउती होइन नयाँ चाहिँ पानी पिया हो भनेर स्पष्ट रेखाङ्कन गरेको पाइन्छ, विवाद यति हो। अब हेर्नुहोस्, एउटा कुरा के भने हाँसपोसा गाविस पुरानो साबिकको हाँसपोसा गाविस गाविस चाहिँ हाम्रो भनेर उहाँले दावी गर्नुभएको छ तपाईँको कुरा अनुसार, मलाई यसबारेमा गहिरो अध्ययन छैन, तर पनि मलाई के लाग्छ भने यो नापी सम्बन्धी नापी विभागले नै स्पष्ट गर्ने हो,
धरान उपमहानगरको क्षेत्रफल कति छ अहिलेको परिस्थितिमा अनि इटरी महानगर कति छ उसको दक्षिण सीमा कहाँ हो उसको उत्तर सीमा कहाँ हो त्यसबाट पूर्व पश्चिम सीमा छुट्याउने बित्तिकै त्यो स्पष्ट निक्लिन्छ यसमा मतलब यो पाखुरा सुर्का सुर्की गर्नुपर्ने कारण छैन एउटा नेपाल सरकारमा दुवै पक्षले निवेदन गरेर हाम्रो सीमा क्लियर गरिदिनु पर्यो भन्ने बित्तिकै त नापी विभागले गरिदिइहाल्छ अनि नापी विभागले यसबाट क्लियर गरिसकेको छ त पानी पियालाई रेखा मानेको छ सीमा मानेको छ नापी विभागले जे निर्णय गर्छ त्यही नै हुन्छ मेरो व्यक्तिगत बुझमा अब तर कतिपयको बुझाइ चाहिँ के छ भन्दाखेरि चाहिँ यो भारतले सीमाना मिचेको होइन चाइनाले बोर्डर मिचेको होइन नेपालकै हो नेपालको एउटा जिल्ला हो जिल्लाभित्रै पनि यो सीमा विवाद यो कुनै अर्थ छैन भनेर टिका टिप्पणी गर्छन् खास तपाईँले बुझेको चाहिँ के हो केही क्षेत्रफल त्यसमा छ त्यो क्षेत्रफलभित्र जङ्गल होला के होला प्राकृतिक स्रोत होला स्रोत प्राकृतिक स्रोतको साधनहरू हुन्छन् स्रोत साधनले चाहिँ आम्दानीको स्रोत हुन्छ नगरपालिका उपमहानगरपालिकाहरूको आम्दानीको स्रोत तिनै आम्दानीको बाटो त्यही स्रोतहरू हुन् ती स्रोत परिचालन गरेरै नगरको या गाउँपालिकाको या महानगरको विकास गर्ने हो त्यसले गर्दाखेरि तानातान भएको होला अब यसमा त्यहाँ चाहिँ स्पेसली जङ्गल पर्छ र करिब 5 किलोमिटर भनिएको छ सेउतीदेखि पानी पियासम्मको यसमा दूरी नापी विभागकै आधिकारिक निकाय भनेको नापी विभागको कुरा सदर हुन्छ त्यसमा चित्त नबुझे अदालत जाने बाटो सबैलाई खुल्ला छ त्यसमा विवादै गर्छ तर यति मात्रै होइन तपाईँको कुनै पनि एरियाको कुनै पनि निकायको अथवा पालिका भयो होइन यो यसमा चाहिँ वडा पालिका जे भने पनि त्यसको क्षेत्रफल हेरेर त्यसको जनसङ्ख्या हेरेर त्यसको पपुलेसन हेरेर केन्द्रले पनि र प्रदेशले पनि बजेट तर्जुमा गर्छ भन्ने पनि आएको छ अब सामञ्जस्य गरेर अगाडि बढ्ने कुरा हो त्यो जमिनमा साधन स्रोत छ त्यसमा सबैको आँखा लागेको जुन ठाउँमा स्रोत हुन्छ त्यो ठाउँमा जस्तो अन्त पनि नेपालमा मात्रै होइन अन्त पनि भारततिर पनि त्यो स्टेटमा त्यस्ता समस्याहरू हुन्छन् कहीँ कहीँ जिल्लाको हाम्रै नेपालमा पनि समस्या छ अब त्यो मानिसको बसोबास नभएको अब कुनो तर पछि त्यो प्राकृतिक कारणले विभिन्न कारणले महत्त्वपूर्ण आयो भने स्थान हुन आयो भने यस्ता खालका विवादहरू आउने गर्दा रहेछन् तर त्यसलाई चाहिँ नाभि विभागमै अब दुवैतर्फका प्रतिनिधि बसेर जनप्रतिनिधि इटरीमा उपमहानगरको जनप्रतिनिधि अनि धरानका जनप्रतिनिधि अनि नाभि विभाग अनि अन्य सरकारवाला निकायहरू बसेर त्यसलाई समाधान गर्न सकिन्छ यो खासै चिन्ताको विषय होइन अन्तिममा सर जस्तै हर्का साम्पाङको अब यो मुद्दा एउटा किनारा लाग्यो अन्य थुप्रै मुद्दाहरू छन् अन्य धेरैले मुद्दा हाल्ने पर्खाइमा पनि होला न्यु पाउँ के न्यु पाउँ भनेर खोजिरहेका पनि होलान् त्यस्ताहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ कानुनी राज्यमा कसैलाई केही कुरामा अन्याय पऱ्यो म माथि यो राम्रो भएन भन्ने लाग्यो भने कानुनी उपचार खोज्न जान पाउँछन् त्यो हक हो तर नचाहिँदो कुरामा मुद्दा हालेर दुःख दिनु एउटा स्वयंमा पनि एउटा पाप कर्म हो कोही निर्दोष मान्छे छ तर त्यसलाई दुःख दिनकै लागि अदालतको ढोका ढक्याउँछ भने त्यो एउटा महापाप कर्म हो मान्छेको कामको गतिलाई रोक्ने डिमोरलाइज गर्ने हतोत्साही गर्ने फ्रस्ट्रेट गराउने काम चाहिँ पापको काम हो त्यो काम नगरौँ र अब हाल्ने सोचेका छन् भने पनि अदालतमा पनि अब न्याय सम्बन्धी बुझेका हाम्रै समाजका मानिसहरू नै न्यायाधीश छन् त्यसले गर्दाखेरि त्यस्ता मानिसहरूले एउटा व्यक्तिको पछाडि सारा त्यस्तो तत्त्व लाग्यो भने अदालतले तिनीहरूलाई अब अहिलेको जसरी जस्तो अर्डर दियो अदालतले अब त्यो भर्डिक्सन चाहिँ फेरि पनि दिन्छ भन्नेमा म विश्वस्त छु हुन्छ सर यहाँको समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू धन्यवाद